Λάμα σου μεσημέρι. Ιω και βαϊ, ιω και. Ιω σήμερα. Α, σήμερα. Ανή, ιω. Ιω τσάι. Γκίνι, γκίνι. Ανή, ιω σήμερα και και βαϊ. Ιω σήμερα. Λατά, ιω λέει, τσούτα, τσούτα. Ιω σήμερα, ιω σήμερα, ιω σήμερα. Ανά, αφή που σήμερα. Κουν κουν τσά, τσούτα, τσούτα. Ιω και βαϊ. Ιω και βαϊ. Γκίνι, γκίνι. Και από τα παλιά, κάτω από γκόμπα. सबभन्दा राम्रो घाँस कुन चाहिँ यिनी मध्येमा यिनी मध्येमा राम्रो घाँस त यो छ ए अच्छा अच्छा यो अब एकदम झरीको बेला पनि यो भिज्दैन माथि पानीको टस्टो टरियो काटेर टरिया छु भने हुन्छ यो अनि यिनीहरू के छन् यसमा यो यो के हो यो फुल फुलेको अनि ग्लाइस अनि यो कति वर्ष भयो यो घाँस लगाउन सुरु गर्नुभएको छप्पन्न सालदेखि अनि अनि वर्षको कति बिउ बेच्नुहुन्छ कति त सकिन्न सर मैले सक्न छोडिनँ अनि 80-90 हजारसम्मको अच्छा अच्छा बिउ नै हजुर बिउ अनि यो घाँसलाई केमा युज गर्नुहुन्छ हजुर के पाल्नु भएको छ भैँसी गाई थियो अहिले हटाएँ नि त मैले भैँसी मात्रै छ भैँसी र एउटा गाई ए भैँसी र एउटा गाई बाख्रा कतिवटा छ यो त मोठको चाहिँ हाँगा पनि सर्छ सर यसको आम्दानी यो घाँस खेती गरेर तपाईँलाई कस्तो अनुभव छ त अलिकति जस पहिला त राम्रो भयो सर राम्रो पनि भयो नि त अब दियालाई नि त घाँस बेसाउनु नपर्ने ठिकै गरेछु जस्तो लागेको छ कि अनि ठिकै गरे जस्तो लाग्यो हुन्छ हुन्छ अब हामीलाई दिन सक्ने यति हो हजुर नयाँ चिज चाहिँ त्यसमा लेखे अनुसारको नौलो त्यो भयो कल्लो हुन्छ र कल्लो त मर्छ होला नि यसो गरिदिनुहोस् सबैले एकै ठाउँमा बाँधिदिनुहोस् त्यो माटै होस् माटै होस् टाढो छ कम्तीमा पर्सि साँझ पुग्छ बिचरा पनि सबै नमाज पनि यसरी बिउको रूपमा बिचरा पनि बा बचाउन सक्यो भने त दाईको नाम दाईको नामै रहन्छ त्यो त्यसको पनि हाँगा अगाडिको हटाइदिउँ त्यो ऊ छ नि उसको केले आन्द्रा त्यो नाना पनि त्यो गरिदिनु यो त भोलि पर्सि पात आफै झर्छ झर्न त झर्छ तर पात भयो भने फेरि छिटो मर्ने डर हुन्छ अनि सकेको एकै दिनमा झर्छ सर यसको पात यसको पनि नजिक आउँछ त
माटो झिटी हाल्नुहोस् र कपडा मिलेर हल्का पानी हाल्नुहोस् त्यो प्लास्टिकमा चाहिँ हालिदिउँ प्लास्टिकमा हालिसकेपछि किनकि अब कपडा बिगार्यो होइन मान्छे चाहिँ मजाले नखुल्ने छ अब डोल्ने आएर छ बिरुवाहरू कहिले कहीँ जानु अहिले मुलाटो छ सर नि त हजुर त्यो चाहिँ अब गएन भनौँ न अस्ति भेट्दा पनि हाम्रो कार्यक्रममा बजेटै छैन भन्ने हुनु त दाइ यसपालि मैले मुलाटो चुजबाट लगेँ कि अब परासीबाट परासीमा हामीले मुलाटोको कार्यक्रम राख्यौँ तर यति टाढो लाने त्यहाँबाट अब हामीले सुरुमा अवश्य गाडीले यो ठाउँमा साऱ्यौँ त्यसपछि बसमा हालेर एउटा ठाउँमा लग्यौँ त्यसपछि फेरि मान्छे बोकाएर चाहिँ पुर्याइदिउँ फेरि बर्खामा कस्तो हुन्छ भने ठ्याक्क गाडीहरू पनि बाटो पनि सबै बिग्रिने सबै बिग्रिने अहिले मोटरसाइकल झन् आपत छ सर यहाँ झर्न गाईको आँट चाहिँ लक्षण गर्नु पऱ्यो बिरुवाहरू मैले यो हेलनले जति दिन्छ नि त हजुर जम्मै सफल गरेको छु ए दिएको हेलनले मैले हेलन भन्दाखेरि एउटा भेट्न डक्टर थियो कि हेलन भन्यो डक्टर हेलन